नमस्ते म डियर प्रज्वल म्याग्नेट। मैले केही हप्ता अगाडिबाट विज्ञानलाई कसरी उत्प्रेरणासँग जोड्न सकिन्छ भन्ने विषयमा खोतलिरहेको छु र केही एपिसोडहरू निकालिरहेको छु। आज पनि मैले जब हामीले बच्चाहरूलाई साइन्स विषय पढाउँछौँ त्यो बेलामा साइन्स विषयमा आएका च्याप्टर्सहरूलाई कसरी लिङ्क गर्ने, दैनिक जीवनमा कसरी लिङ्क गर्ने र त्यहाँबाट बच्चाहरूले कसरी उत्प्रेरणा प्राप्त गर्ने भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेको छु। आज पनि म तपाईँहरू समक्ष जब हामीले ऊर्जा भन्ने च्याप्टर अथवा इनर्जी भन्ने च्याप्टर्स हामी पढाउँछौँ त्यो बेलामा त्यो पाठबाट बच्चाले जीवन जिउने कला कसरी सिक्ने अथवा जीवन कसरी रूपान्तरित गर्ने, त्यो पाठलाई कसरी त्यसमा लिङ्कअप गर्ने भन्ने विषयमा चर्चा गर्दैछु। मैले केही महिना अगाडि एउटा भिडियो निकालेको थिएँ, त्यो बेलामा सफल हुनका लागि तिनवटा चिजहरू चाहिन्छ भनेर भनिरहेको थिएँ र त्यो सफल हुनका लागि चाहिने तिन चिजहरूमध्ये इनर्जी भन्ने एउटा चिज हो। युथसँग अथवा टिनेजर्ससँग जुन खालको इनर्जी हुन्छ त्यो इनर्जी अरू कसैसँग हुँदैन, तर इनर्जी हुँदैमा सर्वथोक हुने होइन। इनर्जीसँग कार्य गर्ने क्षमता छ, इनर्जी ह्याज एन एबिलिटी टु डु वर्क, तर आफै गर्दैन, त्यसलाई चलाउनुपर्छ। अब तपाईँभित्र पनि जुन पोटेन्सियल छ, तपाईँभित्र पनि जुन इनर्जी छ, त्यो इनर्जीलाई तपाईँले कहाँ प्रयोग गर्नुहुन्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। भगवद् गीतामा स्पष्ट रूपमा श्रीकृष्णले के भन्नुभएको छ भने मामै अंशो अथवा मामै अंशो भनेको तिमी मेरै अंश हो। भगवान्कै अंश भनेपछि हामीसँग जुन भगवान्सँग पोटेन्सियल छ त्यो पोटेन्सियल हामीसँग पनि छ भनेर कृष्णजीले अर्जुनलाई सम्झाइराख्नु भएको छ र तिमीसँग भएको त्यो पोटेन्सियललाई प्रयोग गर है, तर त्यो प्रयोग भएन भने त्यसको कुनै अर्थ छैन भन्ने विषयमा उहाँले प्रश्न पार्नुभएको छ। म पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग असीमित क्षमता छ, तपाईँसँग असीमित ऊर्जा छ, पोटेन्सियल छ, अब त्यसलाई कसरी प्रयोग गर्ने? मानौ तपाईँसँग न्युक्लियर इनर्जी छ भने त्यो न्युक्लियर इनर्जीलाई तपाईँले बम बनाउनका लागि प्रयोग गर्नुहुन्छ अथवा त्यही इनर्जीलाई तपाईँले लाखौँ मेगावाट विद्युत उत्पादन गर्न प्रयोग गर्नुहुन्छ। ए तपाईँले लाखौँ वाट विद्युत उत्पादन गर्नुभयो भने समूल विश्वलाई प्रज्वलित गर्न सक्नुहुन्छ भने, तर बम बनाउनु भयो त्यही ऊर्जाबाट बम बनाउनु भयो भने तपाईँले संसारलाई विनाश गर्न सक्नुहुन्छ। तसर्थ तपाईँभित्रको पनि ऊर्जालाई बम बनाउने अथवा विद्युत उत्पादन गर्ने त्यो तपाईँमा निहित छ। मेरो आग्रह यति मात्र हो कि तपाईँले त्यो ऊर्जालाई सही काममा प्रयोग गर्नुहोस्। तपाईँको फाइभ सेन्स अर्गन्सहरू जुन छन् र मन, छवटा सेन्स अर्गन्सको कुरा गरेको छ भगवद् गीतामा, त्यो छवटा सेन्स अर्गन्स ज्ञानेन्द्रियलाई तपाईँले सही कामका लागि प्रयोग गर्नुहोस् र तपाईँले आफ्नो जीवन रूपान्तरित गर्नुहोस् भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।